नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 18,000 बढीमा परीक्षण गर्दा थप 3,938 जनामा संक्रमण पुष्टि। आज 2012 जना डिस्चार्ज। हाल देशभर 34,422 सक्रिय संक्रमित। आज थप 37 जना सहित हालसम्म नेपालमा संक्रमणबाट 9,994 जनाले ज्यान गुमाए। 713 जना आईसीयूमा रहँदा 158 जना भेन्टिलेटरमा उपचाररत, 375 जना क्वारेन्टिनमा। सरकारले यही साउन 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने। सो अवधिमा जापानबाट आउने 8 लाख र भुटानबाट आउने 3 लाख डोज खोप लगाइने। दुवै देशबाट शनिबार र आइतबारसम्म खोप आइसक्ने। साउन महिनामा मात्रै 53,000 भन्दा बढी नयाँ संक्रमित थपिने पूर्वानुमान। उक्त संख्या घट्दै गएर मंसिरसम्ममा 25,000 पुग्ने मन्त्रालयको प्रक्षेपण। साउनदेखि मंसिरसम्ममा 1,93,000 बढी नयाँ संक्रमित थपिने सम्भावना। जापान सरकारले नेपाल सरकारलाई उपलब्ध गराउने 16 लाख डोज एस्ट्राजेनेका खोपमध्ये 8 लाख डोज खोप शनिबार र आइतबार काठमाडौँ ल्याइने। कोभिसिल्डको पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेकालाई यो खोप दिने तयारी। निषेधाज्ञालाई पुनः कडाई गर्ने जिल्ला प्रशासन गुल्मीको निर्णय। निषेधाज्ञा 32 साउनसम्म लागू हुने। सार्वजनिक तथा निजी सवारी सञ्चालनमा रोक। पसलहरू बिहान 6 बजेदेखि 9 बजेसम्म मात्र खुला। अत्यावश्यक बाहेक सबै सेवा बन्द। झापाको सुरुङ्गादेखि झापा बजार जोड्ने अमरपथ सडक खण्डको निर्माण आजदेखि अनिश्चितकालका लागि बन्द। खोप नलगाएसम्म जोखिम बोलेर काम गर्न नसकिने बताउँदै मजदुर कर्मचारीको नामावलीसहित नगरपालिकामा निवेदन पेश। कोरोना खोपको मूल्य सार्वजनिक गर्न नेकपा एमाले सांसद खगराज अधिकारीको माग। राष्ट्रको ढुकुटीबाट पैसा जाने हुनाले कोभिसिल्डको 20 लाख बाहेक अरू खोपको मूल्य सार्वजनिक नभएकोले मूल्य सार्वजनिक गर्नुपर्ने उल्लेख। नेपालबाट इन्टर्नशिप गर्न पाउनुपर्ने। महामारीका बेला चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको माग। इन्टर्नशिप गर्न नपाए आफूहरूको भविष्य अनिश्चित हुने भन्दै इन्टर्नशिप पूरा गर्न पाउने व्यवस्था नगरे आन्दोलन गर्ने चेतावनी। सत्तारूढ गठबन्धनको कार्यदलद्वारा सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार। कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइने। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लागेपछि केही दिनभित्र सरकारले पूर्णता पाउने। यथाशक्य चाँडो सरकारलाई पूर्णता दिनुपर्ने कांग्रेस नेता तथा पूर्व अर्थमन्त्री रामशरण महतको भनाई। यसअघिको सरकारले गरेका गलत कामलाई खारेज गर्नुपर्ने र कमजोरीहरू सच्याउनुपर्ने पनि धारणा। देउबा नेतृत्वको सरकारले भूमि आयोग खारेज गरेको विरोधमा एमालेको पात्री संगठन युवा संघद्वारा प्रदर्शन। लाखौं भूमिहीन सुकुम्बासी लगायतका नागरिकलाई लाल पूर्जा दिनुपर्ने अवस्थामा आयोगलाई नै विघटन गरेर समस्यालाई थप जटिल बनाएको आरोप। नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सरकारले थालेको पहल खारेज गर्न माग गर्दै वायु सेवा निगमका कर्मचारीले गुहारे प्रधानमन्त्री। महाप्रबन्धक डीम प्रसाद पौडेललाई तत्काल बर्खास्त गर्न समेत माग। आफूलाई मुख्यमन्त्री पोखरेलको निवासमा बन्धक बनाइएको लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्रीवलीको आरोप। आफू माओवादी केन्द्रमै रहेको दावी। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन बोलाइयो। प्रदेश प्रमुख अमित शेरचनद्वारा साउन 27 गते दिउँसो 1 बजेका लागि विशेष अधिवेशन आह्वान। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन बोलाइएकोमा एमालेको आपत्ति। विशेष अधिवेशन आह्वान संविधान विपरीत भएको दावी। एकल बहुमतको सरकार विरुद्ध 2 वर्ष नपुग्दै अविश्वास प्रस्ताव दर्ता गर्न नमिल्ने तर्क। विमला खत्रीवलीकै राजी खुसीमा दाङबाट मुख्यमन्त्रीको निवासमा पुर्याएको एमाले लुम्बिनी प्रदेशसभा मुख्य सचेतक भुमेश्वर ढकालको दावी। एमालेमै फर्किएको विज्ञप्ति पनि उनकै इच्छा अनुसार सार्वजनिक भएको दावी। जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न दार्चुला पुगेको गृह मन्त्रालयको छानबिन टोली स्थलगत अध्ययनका लागि भारतीय बाटो हुँदै गस्कु मालघाट पुग्यो। स्थानीयले भारतीय थानामा दिएको जुरीको सम्बन्धमा जानकारी लिँदै। नेपालमा संसदीय समितिको निर्देशन कार्यान्वयन गरे पनि नगरे पनि भयो भन्ने मान्यता रहेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाई। निर्देशन कार्यान्वयन गर्दा कठिनाई भए समिति पुनरावलोकनका लागि आउनुपर्ने र पुनर्विचार गरेर आए अघि बढ्न सकिने उल्लेख। कांग्रेसको 14औं महाधिवेशन सुनिश्चितताका लागि 42 युवा नेताहरूले बुझाए। मुख्य सचिव पौडेल मार्फत सभापति देउवालाई ध्यानाकर्षण पत्र। 12 सप्तरी लगायतमा क्रियाशील सदस्यता टुङ्ग्याउन पनि माग। भदौ 23 पछि अहिलेको केन्द्रीय कार्यसमितिको वैधानिकता सकिने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। भदौ 16 देखि 19 सम्म गर्नुपर्ने केन्द्रीय महाधिवेशन क्रियाशील सदस्यताका कारण अनिश्चित। एमाले वरिष्ठ नेता माधव नेपालले बिहीबार बोलाएको बैठकमा सहभागी नहुन अध्यक्ष केपी शर्मा ओली पक्षको अपील। पार्टीको तर्फबाट केन्द्रीय कमिटिको बैठक नबोलाइएको एमाले केन्द्रीय सचिव शेरबहादुर तामाङको स्पष्टोक्ति। अधिवेशन प्रक्रिया रोक्न एमालेको माधव नेपाल पक्षको ओली समक्ष माग। ओलीले गल्ती स्वीकारेर आत्मलोचना गरे पार्टी एकता हुने उल्लेख। 10 बुँदे सहमति अनुसार 2 जेठ 2075 को कमिटी बसेर मात्र अरू प्रक्रिया थाल्नुपर्ने माग।
पार्टीबाट अलग भएका वा अलमलमा परेकालाई हिचकिचाहट बिना पार्टीमा फर्किन जसपा अध्यक्ष उपेन्द्र यादवको आग्रह। केही अग्रगमन नचाहने, उपलब्धिलाई उल्टाउन चाहने प्रतिगमनकारी शक्तिहरूले पार्टीलाई षड्यन्त्रमूलक ढंगले फुटाउन खोजेको दाबी। भूकम्प पछिको पुनर्निर्माणको बाँकी काम समयमै सम्पन्न गर्न सरकारलाई विकास समितिको निर्देशन। अहिलेसम्म निर्माण भएका संरचनाको संरक्षणका लागि स्रोत सुनिश्चितता गर्न पनि आग्रह। नागढुङ्गा सुरुङ मार्ग आयोजनाका कारण विस्थापित भएकाहरूको व्यवस्थापन गर्न राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास समितिको सरकारलाई निर्देशन। राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गर्ने मजदुरहरूलाई खोपको पनि पहल गर्न आग्रह। कोभिड खोप सबै नागरिकले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको सुझाव। फ्रन्टलाइनमा काम गर्ने मजदुर, श्रमिक, व्यवसायी, शिक्षक, विद्यार्थी लगायतलाई प्राथमिकतामा राख्न पनि आग्रह। सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको नेपाल ट्रेड युनियन महासंघको भनाई। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन दबाव नदिन सर्वोच्चले दिएको अन्तरिम आदेश नसोचिए श्रम बजारमा अराजकता उत्पन्न हुने ठोकुवा। दामलाले बाँधेर सर्पी दमाईलाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदी 2 का वडाध्यक्ष रामबहादुर नेपाली पक्राउ। पीडितले अहिलेसम्म जाहेरी दिएनन्। पीडितको बयान, घटनाको प्रकृति र भिडियोलाई आधार मानेर कानूनी कारबाही हुने। दोलखाका मिटर ब्याजी गणेश उप्रेती विरुद्ध 22 करोड 51 लाख बराबरको बिगो तयार। नियमित आय स्रोत र देखिन आएको सम्पत्ति अस्वाभाविक। अनुसन्धान प्रतिवेदन चाँडै सरकारी वकिलको कार्यालय पठाइने। शान्ति मिसनमा जानका लागि हुने प्रारम्भिक छनौट परीक्षा प्रिस्याटको प्रश्नपत्र प्रहरी प्रधान कार्यालय नक्सालको युएन शाखा भित्रबाट चोरिएको पुष्टि। प्रहरी परिचर सुरेश बम र साइबर ब्युरोमा कार्यरत हवलदार कुमार शाह पक्राउ। परीक्षामा अनियमितता गरेको पुष्टि भएका शिक्षा सेवाका अवकाश प्राप्त सहसचिव डाक्टर डिल्लीराम रिमाल शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त। ओली नेतृत्वको सरकारको पालामा गत पुसमा भएको सिफारिसलाई गत मंगलबारको मन्त्री परिषद बैठकद्वारा कार्यान्वयन। आज प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान। अन्य क्षेत्रमा हल्कादेखि मध्यम पानी पर्ने। मनसुन थप सक्रिय नभएकाले धेरै ठाउँमा तत्काल ठूलो पानी नपर्ने। गएको शनिबार आएको बाढीका कारण सिन्धुपाल्चोकको मेलम्चीका थप 18 घर परिवार विस्थापित। 30 परिवार भन्दा बढी बाढीको उच्च जोखिममा। घर खाली गरेर स्थानीय वैकल्पिक बासको खोजीमा। गाउँ नै बगर बनेपछि त्रिपालको भरमा बस्दै आएका नासो गाउँपालिका ताल गाउँका बाढी पीडित बासिन्दा पुनर्वासको पर्खाइमा। बाढीका कारण सो गाउँका 59 घर परिवार पूर्ण रूपमा विस्थापित। सडक भासिँदा 5 दिनदेखि अवरुद्ध जयपृथ्वी राजमार्ग पुनः सञ्चालन। राजमार्ग खुलेसँगै बझाङ जाने र बझाङबाट काठमाडौँ, धनगढी, महेन्द्रनगर, डडेलधुरा, बैतडी लगायतका स्थानका लागि छुटेका सवारी चले। बागलुङ बजारको अदालत चौपारी, कम्पुटोल र नारायण चोकका 1 दर्जन भन्दा बढी घर पहिरोको जोखिममा। बागलुङ कैलाम पोखरीको वन हुँदै अदालत चौपारीसम्म पुग्ने सडक खण्ड पहिरोले 20 दिनदेखि अवरुद्ध। गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपयोग गर्न दिइने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको उल्लेख। अब बन्ने नयाँ भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। शर्मा गृहमन्त्री हुँदा अपाङ्गता भएकाहरूका लागि महत्त्वपूर्ण सहयोग प्राप्त भएको स्मरण गर्दै अब पनि माग सम्बोधन हुने प्रतिनिधिहरूको विश्वास। नयाँ सरकार गठन भएको 3 हप्ता पूरा भइसक्दा पनि विभागीय मन्त्री नपाएको कृषि मन्त्रालयमा उच्च तहका कर्मचारीको पद पनि रिक्त। मन्त्रालयमा 1 सचिव र 3 महत्त्वपूर्ण महाशाखा समेत नेतृत्वविहीन। कसैले इजरायलमा रोजगारीका लागि पठाइदिन्छु भन्दै प्रलोभन देखाए, त्यसको पछि नलाग्न वैदेशिक रोजगार विभागको आग्रह। प्रक्रिया G2G सम्झौता भएकोले कुनै पनि निजी संस्था आबद्ध नरहेको सूचित। वैदेशिक रोजगारीमा जाने नागरिकले QR कोड सहितको विद्युतीय खोप प्रमाणपत्रका लागि अनलाइनबाट पनि आवेदन दिन सक्ने। 3 दिनभित्रै विदेश जानुपर्नेले अनलाइन फारममा उल्लेख गरी भिजा र टिकट पनि पेश गर्नुपर्ने। कोरोना खोप लगाएका आवासीय भिजा भएका नेपालीलाई युएईमा आजदेखि प्रवेश खुला। भिजा भएका तर खोप नलगाएका व्यक्तिलाई 48 घण्टाको PCR नेगेटिभ रिपोर्ट अनिवार्य। 4 दिन लगातार बढेको शेयर बजार आज बिहीबार भने 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झर्यो। आज 14 अर्ब 31 करोड 62 लाखको शेयर किनबेच। जापानको टोकियोमा जारी ग्रीष्मकालीन ओलम्पिकमा हालसम्म 34 स्वर्ण 24 रजत सहित चीन शीर्ष स्थानमा, 29 स्वर्ण 34 रजत सहित अमेरिका दोस्रो स्थानमा रहँदा जापान 22 स्वर्ण 10 रजत सहित तेस्रो स्थानमा यथावत। अक्टोबर 17 देखि सुरु हुने T20 विश्वकप अगाडि न्युजिल्यान्डको क्रिकेट टोलीले 18 वर्षपछि पाकिस्तानको भ्रमण गर्ने। न्युजिल्यान्ड र पाकिस्तान बीच आउँदो सेप्टेम्बरमा 3 एकदिवसीय र 5 T20 हुने। धनी र गरिब देशबीच खोपको पहुँचमा ठूलो अन्तर देखिएको भन्दै WHO द्वारा चिन्ता व्यक्त। आउँदो सेप्टेम्बरसम्ममा बुस्टर डोजलाई रोक्न र गरिब देशलाई 10% लाई खोप वितरणका लागि सहयोग गर्न बुस्टर डोज लगाउने तयारी गरिरहेका देशहरूलाई आग्रह।
अमेरिकामा पछिल्लो समयमा कोभिड संक्रमण बढ्दो, कतिपय राज्यमा मास्क लगाउन अनिवार्य, आगामी 4 हप्तामा कोभिडका संक्रमित र मृत्युदर अझै बढ्ने अनुमान, स्वास्थ्य मापदण्डको पालना गर्न अपील। अमेरिकाको टेक्ससमा 30 आप्रवासी चढेको भ्यान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु, अन्य 20 जना घाइते मध्ये केहीको अवस्था गम्भीर। र अमेरिकाका केही ठूला बन्दुक उत्पादक कम्पनी विरुद्ध मेक्सिकोद्वारा मुद्दा दायर, 10 अर्ब अमेरिकी डलर बराबरको क्षतिपूर्ति माग, लापरवाहीपूर्ण व्यापारिक आचरणको प्रयोग गरेर रक्तपातलाई बढावा दिएको मेक्सिकोको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।